कर्णालीमा वैशाख पहिलो साताभित्रै माओवादी नेतृत्वको सरकार ढालेर एमालेले आफ्नो नेतृत्वमा सरकार बनाउने तयारीमा जुटेको छ। दुवै पक्षका सांसदहरूको सहमतिमा नयाँ सरकार गठन गर्ने आधिकारिक निर्णय गर्न चैत्र 22 गते संसदीय दलको बैठक बोलाइएको छ। चैत्र 4 गतेको दलको बैठकमा सहभागी नभएका नेपाल पक्षका सांसदहरू पनि बैठकमा सहभागी हुने सांसद सुशील थापाले दावी गर्नुभयो। चैत्र 4 गते आफू म बैठकमा उपस्थित हुन नसकेका भए पनि त्योभन्दा अन्यथा म नेकपा एमाले दिएको 4 गतेको बैठकलाई समर्थन गरेर जानुपर्छ भन्ने निरन्तर अभियानमा लागिरहेको छु। मैले साथीहरूलाई के भनेको छु भने जो या त्यो जे जस्तो भए पनि अन्तर पार्टीभित्र अन्तर दलभित्र त्यहाँ स्ट्रगल गरौँ, आफ्ना बनाइकेहरू राखौँ, बैठकमा सामेल हौँ, होइन यति बेला हामी चाहिँ त्यो सरकारलाई दिएको समर्थनलाई हामीले साथ दिनुपर्छ। मलाई यो विश्वास छ भने 22 गते सबै हुनुहुन्छ। अझ मैले योभन्दा माथि त के भन्यो भने एमालेको दलको बैठकबाट नेकपा माओवादी नेतृत्वको सरकारलाई समर्थन दिएको समर्थन फिर्ता भनेर निर्णय भइसकेपछि मन्त्रीहरूले चैत्र 4 गते त्यो निर्णय भएपछि चैत्र 4 गते नै एमालेबाट मन्त्री भनेका 3 मन्त्रीहरूले राजीनामा दिनुपर्छ। किनभने एमाले पार्टीबाट मन्त्री बन्नुभयो, उहाँहरू पार्टीले समर्थन फिर्ता लिने, उहाँहरू झन्डा ला गाडीमा सरबर कुद्ने भनेपछि त नैतिकताको पनि खडेरी पर्यो जस्तो लाग्छ, होइन? एमाले आफ्नो नेतृत्वमा सरकार गठनको गृह कार्य थालेपछि सरकारको नेतृत्व गर्दै आएको माओवादी केन्द्रले 21 गते नै दलको बैठक बोलाएको छ। बैठकमा सरकारले विश्वासको मत लिने वा बाटो खुला गर्ने भन्ने विषयमा छलफल हुने माओवादी संसदीय दलका प्रमुख सचेतक सीता नेपालीले बताउनुभयो। अहिले हामी अब विश्वासकै मत लिने प्रक्रियामा छौँ र विश्वासको मत लिने प्रक्रियामा सरकार लागिरहेको र दलको बैठक हामी छिट्टै पनि बस्दैछौँ, हाम्रो दलको बैठक र अब यता संसद पनि अब कानुनी हिसाबले 6 महिनाभित्र एउटा अधिवेशन अन्त्य भएको 6 महिनाभित्र अर्को अधिवेशन बोलाउनु पर्ने कानुनी प्रावधान छ। त्यो भित्र रहेर पनि हामी वैशाखको 8 गतेसम्म त हामी कानुनी हिसाबले पनि नै भनौँ न त्यो समय अवधि छ। तर अब अहिले यो पछिल्लो जुन घटनाक्रमको विकास भएको छ त्यो हिसाबले वैशाखको 5 गतेभित्र हामीले चाहिँ त्यो संसद चाहिँ आह्वान गरिसक्नुपर्ने र त्यो संसद आह्वान गरिसकेपछि संसदबाट एउटा विश्वासको मत सरकारले लिनुपर्ने होइन व्यवस्था छ र त्योभित्र रहेर अब सरकारले छिटै निर्णय गर्ला। 40 सदस्यीय कर्णाली प्रदेश सभामा सबैभन्दा ठुलो दल नेकपा एमालेका 20 माओवादी केन्द्रका 13 सांसद छन्। यद्यपि माओवादी केन्द्रका सांसद धर्मराज रेग्मी एमालेमा प्रवेश गरिसक्नु भएको छ, त्यस्तै नेपाली काङ्ग्रेसका 6 र राप्रपाका 1 सांसद प्रदेश सभामा रहेका छन्।